हे अगस्त्य मुनि, त्यसपछि घुमा ब्राह्मणी धागोको लरिया लिएर चन्द्रज्योति नगरको बाहिर घर पुगेर मेरो घरमा सप्तऋषिहरू आएका छन्, यो धागोको पान देऊ, तिमीहरूलाई खान दिन्छु भनी त्यति घुमाले भनेको सुनेर बराहिले उत्तर दियो, हे गोमा ब्राह्मणे, पान त कति पनि छैन, जो भएको हिजै बेचिसके, नपत्याए हेर भनेर पानको भाँडो उघारेर देखायो, तब भाँडाभरि पान भइरहेको देखि यो के आश्चर्य भयो भने चिन्ता गरेर भन्यो, हे गोमा ब्राह्मणे, यस भाँडाको पान हिजै बेचिसकेको थिएँ, आज कताबाट आयो, तपाईँले मेरो घरमा सप्तऋषिहरू आएका छन्, उनीहरूलाई खान दिन भन्दा यस्तो भएको हो कि भनी लाज माने, तपाईँ धन्य हुनुहुन्छ, त्यो धागो पनि दिनु पर्दैन, पान लगेर ऋषिहरूलाई खान दिनुहोस् भनेर आधा जति पान ल्वाङ सुपारी समेत दियो र गोमा ब्राह्मणीले मनमा आनन्द माने पान लिएर घरमा आउँदा सप्तऋषिहरू गइसकेका रहेछन्। अरू केही नभए पनि पानले स्वागत गरौँला, ऋषिहरूको आतिथ्य गर्नेछु भनेको, म भापिनीको हातको पान खानु पर्ला भने हिँडेछन्, म धिक्कार रहेछु भने विस्मात गरिन्। केही भेर पछि कुच्चो लिएर घर बढारौँ भनी पिर्का उठाउँदा उनीहरूले छाडेर गएका सातवटा सुनको कौडी देखिन्। त्यो द्रव्य पाएपछि उनीहरूले बताए अनुसार पौष शुक्ल पूर्णिमाको दिन हात खुट्टाका नङ काटे, स्नान गरी पवित्र भई एक भक्त रही एक चित्त गरी नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गरेर रात पर्ना साथ कथा सुन्ने, घरमा कोही नहुनाले आफ्ना खाट चर्खा उइटा धनु आदि राखेर श्री सुस्तानी परमेश्वरीको कथा भन्दथे। यसो गर्दा चन्द्रज्योति नगरका गोठाला केटाकेटीहरूले सुनेर के हो भने घरको भित्ता च्यातेर च्याउन लागे र बिछ्याउन उइटा चर्खा र धनु सामुन्ने राखेर एक्लै भरभराइरहेकी गोमालाई देखेर, हे गोमा ब्राह्मणी, किन एक्लै भरभराइरहेकी भनी सोधे। अनि गोठालाहरूले गोमाले भनिन्, हे बालक हो, सप्त ऋषिहरू आई श्री सुस्तानी परमेश्वरीको व्रत गर भनी उपदेश दिएर आएका हुनाले सोही व्रत गरी श्री सुस्तानी परमेश्वरीको कथा भनिरहेको हुँ, व्यर्थ कराएकी होइन, मलाई कुनै रोग पनि छैन, म बौलाएकी पनि छैन, सुन्ने कोही नहुनाले ओछ्यान चर्खा उइटा धनुषलाई सुनाएका हुँ। यति गुमाले भनेको सुने गोठाला केटाकेटीहरूले दिउँसो आफूले खान लगेको अन्नपात छाडेर गए। सबै सधैँ गोमाले भनेको कथा सुन्दथे र जे सकेको लगिदिन्थे, त्यसो गर्दा श्री सुस्तानी परमेश्वरीको कृपाले गोठाला केटाकेटीलाई पनि घाँस खोज्न धेरै पर जानु परेन, नगिचै पाइन लाग्यो, गोमालाई पनि अन्न द्रव्य हुँदै गयो। त्यसो गर्दा गर्दै माघ शुक्ल पूर्णिमाको दिन सम्पूर्ण सामग्री तयार पारी एकचित्त भई श्री सुस्तानी परमेश्वरीको पूजा गरिसकेर हातमा अर्घ पात्र लिए, हे सुस्तानी परमेश्वरी, मलाई महादेव भिक्षु रूप आएर डमरूको शब्दले दिएका श्राप नाश गर, फेरि मेरो पुत्र नवराज र मलाई यस लोकमा सुख सम्पत्ति दिई परलोकमा सायुज्य मुक्ति प्रदान गर, हे जगदीश्वर, आदि मध्य र अन्त्य नभएकी सृष्टि स्थिति सम्हार स्वरूप भएकी यस्ती हे सुस्ताने परमेश्वरी, हजुरलाई कोटि कोटि नमस्कार छ। यसरी महादेवको पनि तुति गरी अर्घ दिन र दण्डवत प्रणाम गरेर प्रसाद झिकी अष्टोत्तर सहीमा आठ रोटी आठ कुड्का सुपारी आठ अक्षता आठ बेली पुष्प आठ पान सगुन समेत यो मेरो पुत्र नवराजलाई भनी पर सारिन्, सय रोटी आफूले फलाएर गरिन् र रात्रिमा जागराम गरिन्। त्यही रातमा श्री सुस्तानी परमेश्वरीको व्रतको प्रभावले नवराज पनि टुप्लुक्क आइपुगेर बाहिरबाट हे माता भनेर ढाके। गोमाले आफ्नो छोराको बोली छुने झट्ट उठी बाहिर आएर ढोका खोली भित्र लगिन् अनि स्नेहपूर्वक सोधिन्, हे पुत्र, तेरा पिताको के खबर छ? अनि नवराजले भने, हे माता,
भिक्षा माग्न गएका मेरा पिता गङ्गा स्नान गङ्गामा नित्य पूजाको लागि वृक्षमा चढेर फुल टिप्न लाग्दा संयोगले रुखको आगो भाँची लडेर मरेछन्। मलाई त्यहीँ बस्ने वृद्ध दम्पतिले भनेर रुख मुनि गएर हेरे, हाडखोड रहेछन् त्यो बटुली गङ्गा नदीमा प्रवाह गरे अनि दस घात्रात र श्राद्ध आदि गरेर घर आउन लाग्दा घरको दुःख सम्झेर त्यसै कसरी जाउँ भने शहरमा गएर राजाको सेवा गरे। उनले केही द्रव्य दिएर घर आइपुगे। यदि नवराजले भनेको सुन्न साथकोमा अधैर्य भएर निर्विवेकी विधाताले 7 वर्ष घिउँदा 70 वर्षको बुढोसित विवाह गरायो। त्यही बुढो पनि मेरो स्वामी यौवनको बखतमा खोसेर लगिदियो। हे स्वामी, भिक्षा माग्न गएका तिमीले मलाई अनाथ तुल्याई एक्लै छाडी कता गयो? हे नाथ, तिमी बिना म यो जीवन कसरी राखौँ? भन्दै मूर्छा परेर भूमिमा ढलिन्। पछि चेत आयो र अनेक प्रकारले शोक गर्न लागिन्। अनि नवराजले भने, हे माता, अब शोक नगर्नुहोस्। यो अनित्य संसारको नियमै यही छ, जन्मेपछि नमर्ने को छ? एक दिन सबैले मर्नु पर्दछ, अत अब तपाईँ मेरो मुख हेर्नु पर्दछ। तपाईँकी बुहारी कहाँ छ? यतिका दिनसम्म तपाईँहरू कसरी बस्नुभयो? खानपिन कष्ट भयो होला। फेरि तपाईँ यस बेलासम्म नसुतेर के गर्दै हुनुहुन्छ? अनेक पुष्प र धूप चन्दनहरूको सुगन्ध आइरहेको छ, के पुण्य कर्म गर्नुभयो? आज्ञा होस्। यति नवराजले भनेको सुनि गोमाले धैर्य धारण गरेर भनिन्, हे नवराज, थाकेर आएको छस्, भोक लाग्यो होला, पहिले खानेकुरा खा। भने खान दिन खाइसकेपछि, हे पुत्र, तेरी स्त्री चन्द्रावती माइत गएकी छ। तपाईँका छोरा आएपछि नाक्न पठाउनु भनेकी थिए। म तलाई सम्झेर दुःखका दिनहरू बिताइरहेका थिए। एक दिन सप्तऋषिहरू आई मेरो कष्ट देखेर मनमा दया लागि श्री सुस्तानी परमेश्वरीको व्रत गर, तिम्रो दुःख नाश होला भने उपदेश दिएर उनीहरूको उपदेशले मेरो पुत्र नवराज छिट्टै आइपुगोस् र मेरो कष्ट एवं दरिद्रता नाश होस् भनेर उनै श्री सुस्तानी परमेश्वरीको व्रत र पूजा गरी जागरण बसेकी थिएँ। मेरो मनोरथ पूर्ण भयो, अब तलाई पनि उनको महिमा सुनाउँदछु, एकचित्त भएर सुनाऊ। यी श्लोकमा सुख र सम्पत्ति पाई अन्तिममा मुक्ति समेत मिल्नेछ भने सम्पूर्ण किसिमले सुनाई र त्यसपछि प्रातकाल भयो र नवराजले भने, हे माता, म गण्डकी स्नान गरेर आउँदछु भने गए अनि गण्डकी गङ्गामा गई स्नान गरिसकेकी हरिहरको पूजा र स्तुति गर्दा गुमा ब्राह्मणीको व्रतको प्रभावले गङ्गाबाट हरिहर प्रकट भएर, हे नवराज, तिम्रो माताले गरेको स्वस्तानी परमेश्वरीको व्रतको प्रभावले हामी प्रसन्न भयौँ, वरदान लिऊ। सुन, यस गण्डकी गङ्गादेखि दक्षिण दिशामा लावण्डे देश छ, त्यहाँ राजा छैनन्। हात्तीलाई सुवर्णको कलश र फुलको माला दिई राजा खोज्न लगाएका छन्। त त्यहाँ जानु, हामी त्यस हात्तीमा प्रवेश भई राज्याभिषेक तलाई नै दिनेछौँ। राजा होलास् भने वरदान दिए। हरिहर प्रकट भई वरदान दिएको सुनि नवराज स्तुति गर्न लागे। हे हरिहर, हातमा शङ्ख र कपाल लिने, वनमाला र अस्थिरमाला धारण गर्ने, दिव्य स्वरूप भएका समासन र द्वारकमा बस्ने, वृषध्वज अर्थात् साँढे र गरुड वाहनमा चढ्ने, 3 र 2 नेत्र भएका बलि र दक्षको यज्ञ मन्थन गर्ने, श्री वत्स र गङ्गाले सुशोभित हुने पार्वती र लक्ष्मीका स्वामी भएका यस्ता हजुरलाई मेरो समस्त पाप हरण गर्नुहोस्। म माथि दया गरेर दर्शन दिनुभयो, म धन्य रहेछु। मैले माताको गर्भमा बास लिएको आज सफल भयो। दुष्टजनको सम्हार र साधुजनको रक्षा गर्ने यस्ता हजुरलाई सम्पूर्ण ब्राह्मण सृष्टि गरेर पालन गरी पाप पुण्यका साक्षी भएका हजुरलाई कोटि कोटि नमस्कार छ।
सधैँ हजुरको भक्तिमा मेरो चित्त लागोस् यस्तै अनेक स्तुति गरिसकेपछि हरिहर अन्तर्ध्यान हुनुभयो। अनि नवराज हरिहरको दर्शन पाएपछि सूर्य झैँ तेजिला भएर घर पुगे। गोमाले छोरालाई यस्तो तेजिलो तेजले युक्त भएको देखेर अधैर्य मान्दै सोधिन्, हे नवराज, त आज अत्यन्तै तेजभन्दा देखिन्छस्। त्यसै हो कि मेरो चित्तको भ्रान्ति हो? म त देवराज इन्द्रभन्दा पनि तेजिलो देखिरहेको छु। यदि महत्तरीले भनेपछि नवराजले गण्डकी गङ्गामा स्नान गर्न जाँदा गण्डकी गङ्गाबाट हरिहर प्रत्यक्ष भएको र लावण्ड्य देशको राजा हुलास भने वरदान दिएको सारा वृत्तान्त सुनाई, हे माता, हजुरको तपस्याको प्रभावले म यस्तो भएँ भने। यदि नवराजले भनेपछि गुमा प्रसन्न भई बोलिन्, हे नवराज, मेरो पुत्र चाँडै आइपुगोस् भनेर श्री सुस्तानी परमेश्वरीको व्रत गरी प्रसाद राखिदिएको छु। लौ सुस्तानी परमेश्वरीको सदैव तिम्रो कल्याण गरून्, सधैँ उनको भक्तिमा चित्त लागिरहोस्, यति भनेर श्री सुस्तानी परमेश्वरीको प्रसाद आठ आठ गनेर राखेको सगुन समेत दिन र हे पुत्र, तिमी हरिहरको आशीर्वादले रावण देशको राजा भए भने आशीर्वाद दिन र। नवराजले पनि श्री सुस्तानी परमेश्वरीको प्रसाद खाई माताको चरणमा दण्डवत प्रणाम गरी लावण्य देश जान भने। उपनयन्तु मङ्गलं वा सकल जगत मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नव नलिन दल निवेक्षण कृष्ण काले वर्षतो पर्जन्य पृथ्वी सस्य शालिनी देशोऽयं क्षोभरहितो ब्रह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धना सदना सन्तु जीवन्तु सरदं सतम् तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्गः या कुन्दिन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रवृत्तिवे देवै सदा वन्दिता सामां पातु सरस्वती भगवती निशेषजाड्यापहा कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद् यद् सकलं परस्मै नारायणायेति समर्पयेतत् नारायणायेति समर्पयेतत् ओम श्री स्वस्थानी माता की जय। श्री स्वस्थानी माता की जय। श्री स्वस्थानी माता की जय। श्री नेपाल जननी की जय।